नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशी नेपाल। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चुनावी तालमेलका लागि सत्ताधारी शीर्ष नेताहरूमै सहमति जुट्न सकेन। आरोप प्रत्यारोप र भागभण्डा नमिल्दा गठबन्धन शिथिल, प्रतिपक्षले फाइदा लिने सम्भावना बढ्यो। स्थानीय निर्वाचन नजिकिएसँगै देशभर दल अदल बदलको होड, कार्यकर्ता भित्र्याउन शीर्ष नेताहरू देश दौडाहामा। चितवनका 50 काङ्ग्रेसीले दिए सामूहिक राजीनामा। निर्वाचनको मिति सर्ने नेताहरूको अभिव्यक्तिले निर्वाचन आयोग चिन्तित। मतदातालाई सचेत बनाउने खालका खबर सम्प्रेषण गर्न सञ्चार माध्यमसँग आग्रह। युक्रेनमा हतियार उपलब्ध नगराउन अमेरिकालाई रुसको चेतावनी। हतियार दिने काम जारी राखे नसोचेको नतिजा भोग्नुपर्ने धम्की। थप हतियार उपलब्ध गराउन युक्रेनको अपिल। र नेपाली फुटबल टिमका मुख्य प्रशिक्षक अलमुताइडीको अनावश्यक हस्तक्षेपका कारण खेलाडीहरू बिच्किए। आफ्नै मेहनतमै एसियन कपमा छनौट हुने खेलाडीको सङ्कल्प। अब समाचार विस्तारमा। सत्ता गठबन्धनका दलहरूले केन्द्रबाटै चुनावी तालमेलको सहमति गरेपछि स्थानीय तहका नेता कार्यकर्ता बिच्किएका छन्। यसले गठबन्धन बीच तालमेलको योजना थप सङ्कटमा परेको छ। एक रिपोर्ट। चैत 28 मा भएको सत्ता गठबन्धनको सहमति अनुसार महानगर र उपमहानगरको सिट बाँडफाँड र उम्मेदवारी केन्द्रबाटै तय हुने निर्णय गरियो। तर महानगरपालिकामै काङ्ग्रेस नेताहरू गठबन्धनको विरोधमा देखिए। भरतपुर महानगर यसपटक पनि माओवादीलाई दिन प्रधानमन्त्री शेरबहादुर देउबा तयार भएपछि चितवन काङ्ग्रेसका 50 नेता कार्यकर्ताले स्वतन्त्र अभियानका लागि भन्दै शनिबार सामूहिक राजीनामा दिएका छन्। गठबन्धनको ठुलो दल नेपाली काङ्ग्रेस नै तालमेलको विषयले देशभर पक्ष विपक्षमा विभाजित बनेको छ। तालमेल गर्ने समझदारी बने पनि स्थानीय तहमा अझै पनि गठबन्धन गर्न नहुने र गठबन्धन गर्दा पार्टीलाई क्षति हुने मत बलियो रहेपछि नेतृत्व समेत दबावमा परेको छ। स्थानीय आवश्यकता र अवस्था अनुसार हामीलाई ठिक लाग्यो भने हामीले तालमेल गर्ने भनेर भनेको। यहाँको लोकल पार्टीको नेताहरूले ल ठिक छ भनेर भन्नुभयो, हुन्छ। हुँदैन भनेदेखि भने यहाँको साथीहरूले हुँदैन भनेर भन्दै गर्दा त्योभन्दा माथिकोले तालमेल गर्नुपर्छ भनेर थोपर्न पाउँदैन। त्यो थोपरेको कुरालाई तल कसैले मान्दा पनि मान्दैन। किनभने हामीले अहिले आफ्नो यो भुइँमा खसेको टिप्छु भन्दै गर्दा पोल्टाको पोखिने डर। महानगर र उपमहानगर भन्दा तलका तहमा स्थानीय स्तरमै अधिकार दिने सहमति भएको हो। तर सबै तहमा केन्द्रबाटै निर्णय लाद्ने गरी नेतृत्व अघि बढेपछि चुनावी तालमेलमा थप सङ्कट पैदा भएको छ। गठबन्धनका प्रमुख 3 दल नै तीनतिर छन्। निर्वाचन आयोगको तालिका अनुसार मनोनयनका लागि अब 9 दिन मात्रै बाँकी छ। यस्तो बेला उम्मेद्वारको टुङ्गो लगाएर मत माग्न हिँड्नुपर्ने नेतृत्व भागभण्डा मिलाउनै सकसमा छ। यसले तल्लो तहमा तालमेलको विपक्षमा रहेकाहरू झनै बिच्किएका छन्। नेपाली काङ्ग्रेस सङ्खुपा सभाले तालमेल नगर्ने निर्णय गर्दा रोल्पामा माओवादी केन्द्रले काङ्ग्रेसलाई नबोक्ने भन्दै एक्लै चुनावमा जाने निधो गरेको छ। उपमहानगरपालिका र महानगरपालिका बाहेक अरू तहमा त्यही तहबाट जुन तल जिम्मेवारी दिएको छ त्यो छलफल गर्नको लागि, वार्ता गर्नको लागि तीबाट टुङ्गो लाग्छ। यहाँबाट कुनै चाहिँ यहीँबाट यसो गर या उसो गर भन्ने कुनै पनि निर्देशन जाँदैन। हामी नै जित्छौँ, अर्को विपक्षी दल एमाले जित्दैन भन्ने त्यस्तो स्थिति काहीँ आयो भने त्यस्तो धेरै ठाउँ आउन पनि सक्छ। त्यस्तो ठाउँमा फ्रेन्डली प्रतिस्पर्धा पनि हुन सक्छ। तालमेलका विषयमा काङ्ग्रेस माओवादी मात्रै होइन, जसपा पनि विभाजित छ। जसपाले बाँकेमा काङ्ग्रेससँग गठबन्धन नगर्ने भनेको छ भने रूपन्देहीका केही पालिकामा पनि गठबन्धन नगर्ने तयारी गरेको छ। एकीकृत समाजवादीले मतभारभन्दा धेरै भाग खोजेपछि काङ्ग्रेस र माओवादी चिड्डिएका छन्। शुक्रबार मात्रै प्रचण्डले एमालेकै धङधङ्गी माधवले देखाएको भन्दै असन्तुष्टि जाहेर गरेका थिए। त्यो एमाले जितेको ठाउँमा पहिलो हक हाम्रो लाग्छ, पहिलो प्राथमिकता हाम्रो हो। त्यहाँ जित्नु छ भने हाम्रै उम्मेदवारले जित्न सक्छन्। किन एमालेको प्रभाव भएका मान्छेहरू बरु हाम्रो नजिक हुन सक्दछ। यो कुरालाई ख्याल गर्नुहोस्। गठबन्धनको तर्फबाट अगाडि बढ्ने कुरा गरिरहेका छौँ, तर गठबन्धन दलबाट जुन किसिमले वास्तविकता भन्दा पनि तल तलका कार्यकर्ताको कुरा मात्रै सुनेर चल्ने स्थिति बन्यो भने अप्ठ्यारो हुन्छ।
स्थानीय स्तरबाटै गठबन्धन गर्दै आउने र विवादित भएका स्थानमा केन्द्रले सल्टाउने काम गरेको भए तालमेल सहज हुन सक्थ्यो। तर केन्द्रबाटै लादेको निर्णयलाई तल्लो तहले अस्वीकार गरेपछि गठबन्धनमा खटपट पैदा भएको हो। पुरै गल्ती, गठबन्धन भन्ने शब्दै गल्ती हो, शब्द पनि गल्ती हो। त्यो अधिकार पनि छैन यहाँ गठबन्धन गर्ने। 6 वटा महानगरपालिका बाहेक शेरबहादुर जिल्ला पनि छैन, प्रचण्ड जिल्ला पनि छैन। गठबन्धन चाहिँ गल्ती हो। आवश्यकता अनुसारको र औचित्य अनुसारको तलको तालमेल चाहिँ त्यो गरिहाल्छन्। त्यो यो के पनि बोल्नु पर्दैन। यसले एमालेलाई फाइदा पुग्ने विश्लेषण समेत नभएको होइन, तर पनि अन्तिम समयसम्म गठबन्धनका दलबीच साझा उम्मेद्वार बनाउन कोसिस गर्ने, नभए गठबन्धन बीच नै प्रतिस्पर्धा चलाउने, तर कुनै पनि हालतमा एमालेसँग तालमेल नगर्ने तयारी गठबन्धनका दलले गरेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। स्थानीय तहको निर्वाचनको मिति जति नजिकिँदो छ, नेताहरूको देश दौडा उत्तिकै बढिरहेको छ। मूलतः पार्टीमा नवप्रवेशीलाई स्वागत गर्न शीर्ष नेताहरू नै तामझामका साथ दौडधुपमा छन्। नेता कार्यकर्ताले पनि सजिलै अवसरको खोजी गर्न निर्वाचनलाई जागिर जस्तो बनाएका छन्। एक रिपोर्ट। भर्खरै सुरु भएको 2079 साललाई निर्वाचन वर्षका रूपमा हेरिरहँदा कसैले यसलाई जागिरे वर्षका रूपमा हेरेका छन्। अर्थात् रोजगार नपाएको युवा शक्ति खाडीमा पसिना बगाउन भासिएको छ। नेपालमै भएका 30 लाख बढी युवा बेरोजगार छन्। तिनलाई रोजगारी दिनुपर्ने राजनैतिक दलले निर्वाचनका नाममा पार्टी प्रवेशको जागिर दिएका छन्। करिब 2000लाई पार्टी प्रवेश गराउनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चैत 28 गते बझाङको चैनपुर पुगे। ओलीको हेलिकप्टर चैनपुरमा अवतरण गरेपछि धुलाम्य भएका नेता कार्यकर्ताले कार्पेट बिछ्याएर स्वागतको फूल बर्साए। किनकि गत निर्वाचनपछि प्रधानमन्त्री बनेका ओली 3.5 वर्ष सत्तामा बस्दा बिर्सिए पनि निर्वाचनको मुखमा पहिलो पटक सुदूरको विकट जिल्ला हानिएका थिए। आजभोलि हरेक दिन ओली पार्टी प्रवेशको लहरमा झुमिरहेका छन्। चैत 6बाट देश दौडाहा सुरु गरेका ओलीले 1 महिना नपुग्दै वैशाख 2 सम्म 25 जिल्ला भ्याएका छन्। शुक्रबार मात्रै काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी, प्रकाश शरण र रामशरण महतको जिल्ला नुवाकोट पुगेर पार्टी प्रवेशीलाई स्वागत गरेका ओलीले एमालेको किल्ला बनेको उद्घोष गरे। अब नुवाकोट जिल्ला एमालेको किल्ला, नुवाकोट जिल्ला एमालेको किल्ला। जुनसुकै शरण आउन्, यो शरण आउन् कि अर्को शरण आउन्, दाई शरण आउन् कि भाइ शरण आउन्, नरसिंह आउन् कि अर्का सिंह आउन्, केही मतलब छैन। पार्टी फेरबदल र अदलबदल ओलीको मात्रै दैनिकी होइन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत पार्टीमा प्रवेशीको लहर चलेको देखाउन एक हातमा माला र अर्को हातमा खादा लिएर देश दौडाहामा छन्। एमालेका नेता केपी ओली नुवाकोट गएको भन्ने कुरा सुने। उहाँ नुवाकोट जानुभएछ। झन्डै 43 वर्षदेखि नेकपा एमालेमा रहनुभएका माधव पाण्डेको नेतृत्वमा सयौंको सङ्ख्यामा नुवाकोटका एमालेका साथीहरू यहाँ आज चाहिँ पेरिस डाँडामा आएर माओवादी केन्द्र प्रवेश गर्नुभएछ। यो बडो विचित्रको सुखद संयोग हो। पछिल्लो 1 महिनाको अवधिमा आधा महिना चितवनमै बिताएका प्रचण्डले प्रवेशीलाई स्वागत गर्न गोर्खाको बारपाकदेखि सिराहाको मिर्चैयासम्म हेलिकप्टर सवारी गरिरहेका छन्। माधव कुमार नेपाल उस्तै रमझममा रहँदा प्रधानमन्त्री शेरबहादुर देउबा पनि सके कार्यक्रम स्थलमै नसके बालुवाटारमै बोलाएर नवप्रवेशीको स्वागत गर्न व्यस्त छन्। उनीहरूको भिडमा थपिएका छन् पुरानो पार्टी राप्रपाका नयाँ अध्यक्ष राजेन्द्र लिङदेन पनि। राजनैतिक संस्कारमा आफूलाई खुबै पुरस्कृत देखाएर कार्यकर्ता तान्न क्रियाशील लिङदेनको पार्टीमा समेत प्रवेशीको लहर चलेको छ। देशलाई माया गर्नेहरू, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर ठान्नेहरू अब हाम्रो किताबमा बिस्तारै जोडिँदैछ। यो ध्रुवीकरण तपाईहरू जो आइपुग्नु भएको छ कि हाम्रो किता यो हो, हामीले खोजेको पार्टी यो हो, हामीले सहयोग गर्नुपर्ने पार्टी यो हो। करिब 100 जना कार्यकर्ता पार्टी प्रवेश गर्ने स्थिति देखिए। शीर्ष नेता नै हेलिकप्टर लिएर स्वागत गर्न पुग्छन्। यसरी प्रवेश गर्नेहरूमा अधिकांश बाहलवाला जनप्रतिनिधि छन्, पूर्व कर्मचारी पनि छन्, कलाकारदेखि व्यापारीसम्म छन् र उनीहरूको पछि लागेर पार्टी प्रवेश गर्नेहरू एकै ठाउँमा बस्दैनन्, घुमिरहन्छन्। उनीहरूका लागि पार्टी प्रवेश जागिर जस्तो बनेको छ। यिनीहरूको लागि पनि जब खुलेको छ।
यो चाहिँ चाहे कलाकार हुन्, चाहे रिटायर्ड ब्युरोक्रेट्स हुन्, चाहे अरू पार्टीबाट आउने हुन्, यो सबैले के गरेछन् भन्दा अहिले स्थानीय निकायको निर्वाचनमा स्थानीय स्तरमा प्रवेश गर्नुपर्ने हो नि, धेरै जस्तो त। त्यहाँभन्दा धेरै यहाँ चाहिँ मुठी यसरी उठाएर बजारेर चाहिँ केपी ओलीजीसँग चाहिँ प्रवेश गरिरहेका छन्। यो भनेको के हो भने अब राजनीतिक अवसरको खोजीमा सबै लागे। हिजो अस्तिसम्म के थियो भन्दाखेरि पोलिटिसियनको हातमा पोलिटिक्स थियो। अब समाजको सबै तबकाले के बुझ्यो भने सबभन्दा ठुलो पेसा र व्यवसाय भनेको चाहिँ पोलिटिक्स हो भन्ने बुझ्यो। अनि सबैलाई यो भिडमा कुद्नु पर्ने छ, यहाँ शक्ति छ, पैसा छ, होइन, अनि यहाँ सजिलो अवसर पनि छ। यसरी पार्टी प्रवेश गर्नेहरूले स्थानीय तहमा समन्वय गरेका छैनन्, सिधै केन्द्रीय नेतृत्वसँग मुट्ठी जुदाएर फेसन सो जस्तो प्रवेश चलाइरहेका छन्। यसलाई विश्लेषकहरू अवसरको खोजीका रूपमा बुझ्छन्। राजनीतिज्ञ राजनीतिकै नियन्त्रण बाहिर गएपछि शक्ति, पैसा र सजिलै अवसर पाउन, नेतासँग सामिप्यता बढाउन मूलत पार्टी प्रवेशको लहर चलेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विज्ञ थापा, काठमाडौँ। रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीले काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयर दुवै पदमा महिला उम्मेद्वार उठाएको छ। आज ललितपुरमा पत्रकार सम्मेलन गरी विवेकशील साझा पार्टीको तर्फबाट मेयरमा समीक्षा बास्कोटा र उपमेयरमा कीर्ति तुलाधारलाई उम्मेद्वार बनाइएको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा दुवै उम्मेद्वारको तर्फबाट काठमाडौँ महानगरपालिकाको निर्वाचनका लागि प्रतिज्ञा पत्र पनि सार्वजनिक गरिएको छ। ठुलो चुनौती भएको छ। हामी महिला अधिकारका कुरा मात्र गर्छौँ कि साँच्चै त्यसलाई हामी व्यवहारमा परिवर्तन गर्छौँ? यदि त्यसलाई हामीले व्यवहारमा परिवर्तन गर्न सक्यौँ भने काठमाडौँ महानगरले आफ्नो रूप फेर्न सक्नेछ। पार्टीका संयोजक मिश्रले प्रदूषित, अव्यवस्थित र कङ्क्रिटको जङ्गलको रूपमा रूपान्तरित भएको काठमाडौँ महानगरपालिकाको स्वरूपमा परिवर्तन ल्याउने गरी आफ्नो पार्टीले मेयर र उपमेयरको उम्मेद्वार बनाएको दावी गर्नुभयो। यो कङ्क्रिटको जङ्गलमा रूपान्तरण भइरहेछ। यहाँका नदी, नाला, पोखरीहरू, तलाउहरू सबै हाम्रा सभ्यताका अंशहरू थिए, ती बर्बाद भएको छ। प्रतिज्ञा पत्रमा भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाहमा जोड दिने लगायतका कुराहरू उल्लेख गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैशाख 30 को स्थानीय निर्वाचनको सरगर्मी बढेसँगै यतिखेर राजनीतिक दलहरू आफ्नो पक्षमा माहौल बनाउन क्रियाशील छन्। सङ्गीत यस्तो अचूक अस्त्र हो जसले मानिसलाई मन्त्रमुग्ध बनाइदिन्छ। पछिल्ला वर्षहरूमा चुनाव लक्षित गीत निर्माण गरेर मतदाता आफ्नो पकडमा तान्ने प्रयास भइरहेको छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचन हुन अब 1 महिना पनि बाँकी छैन। दलहरू खुल्ला आम सभामा कार्यकर्ता भेला गरेर मात्र आफ्नो प्रचार प्रसार गरिरहेका छैनन्। पछिल्लो समय राष्ट्रिय स्तरका चिर परिचित कलाकारहरू प्रयोग गरेर नै आफ्नो पार्टीमा लबिङ गर्न र भोट माग्न नेता कार्यकर्ताहरू अभ्यस्त बनेका छन्। नेपाली काङ्ग्रेसले त आफ्नो पक्षमा उत्कृष्ट चुनावी गीत गाउनेलाई 2,75,000 रुपैयाँको पुरस्कार राशि नै राखेको छ। हामी राष्ट्रका गहना हौँ भन्ने कलाकारहरू नै कुनै एक पार्टीका लागि भोट माग्न हिँडिरहेका छन्। गत चुनावमा पनि गायक बद्री पङ्गिनीको स्वरमा सजिएको मै पनि एमाले सही पनि एमाले नामक गीत अत्यधिक लोकप्रिय बन्यो। गीत लोकप्रिय मात्रै बनेन, एमालेलाई मत बटुल्न सहयोगी पनि बन्यो। राजनीतिक विचार आस्था नै नभएकाहरूको जनजीवनमा यो गीत बसिरह्यो। यसपछि त चुनावी गीत तयारीमा राजनीतिक दलहरूको छुट्टै शक्ति नै लागिरहेको छ। राजनीतिक दल विशेषको गीत गाउने बित्तिकै ती कलाकार दलको पेवा हुने भन्ने हुँदैन, तर कलाकारको आफ्नो प्रतिष्ठा नै भुलेर दलको फेरो समाउँदै सङ्गीतलाई चुनावी कित्ताकाट गरिरहेका छन्। यतिखेर पार्टीका लबिङमा बनेका गीतहरू सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। वास्तवमा यस्ता गीत सङ्गीतले मतदाता प्रभावित बनाउन चाहिँ कस्तो भूमिका निर्वाह गर्दछ त? अहिले चाहिँ एउटा आफ्नो विचार सिद्धान्त, आफ्नो एउटा दृष्टिकोण
जुन पार्टीले नेताहरूले बोलेर भाषणबाट व्यक्त गर्नुहुन्छ, हामी जनकलाकारहरूले चाहिँ ती एजेन्डाहरूलाई लयात्मक रूपमा अभिव्यक्त गर्छौँ र जनताहरूलाई सुसूचित गर्ने, जनताहरूलाई चाहिँ त्यसको चेतना जगाउने काम चाहिँ हामीले गर्दछौँ। त्यसले गर्दा हामीले आश्वासनहरू बढी बाँड्ने चाहिँ गर्दैनौँ। यस्ता गीतहरूले समाजमा सहजै प्रभाव पार्ने र सङ्गीतप्रति मोह भएका व्यक्तिलाई आकर्षित गर्न सहज हुने भएकै कारणले राजनीतिक दलका शीर्ष नेतृत्वहरू पनि गीत बनाउनमा व्यस्त छन्। विश्वप्रकाश शर्माको आफ्नै शब्द र आफै खटिएर बनिएको गीतमा सुमित खड्का, राधिका हमाल, कृष्णमान डङ्गोल र शशि थापाले स्वर भरेका छन्। पछिल्लो समय चुनावमा आफ्नो पक्षमा जनता तान्नका लागि सामाजिक सञ्जाल टिकटक, फेसबुक र युट्युब लगायतमा यस्ता गीतहरू प्रशस्तै भेट्न सकिन्छ। स्थानीय स्तरमा यी यस्ता गीतहरू प्रयोग गरेर कार्यकर्ताहरू घर घरमा नै पुग्ने गरेका छन्। वास्तवमा यस्ता गीतहरूले मतदातामा कति प्रभाव पार्छ भन्ने यकिन तथ्य नभए पनि यसले दलहरूलाई भोट माग्ने राम्रो माध्यम बनेको छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले जापानले समृद्धिका लागि हासिल गरेको ज्ञान, सिप र अनुभव नेपालका लागि अति उपयोगी हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खड्काले जापानमा गएका नेपालीहरूले हासिल गरेका ज्ञान, सिप र अनुभव नेपालले उपयोग गरेर अघि बढाउनु पर्ने बताउनु भयो। उहाँले जापानले नेपालको विकासमा पुर्याउँदै आएको सहयोगको पनि खुलेर प्रशंसा गर्नुभयो। अप्ठ्यारो पर्यो होला, चाहे भूकम्पको बेलामा होस्, चाहे कोभिडको बेलामा होस्, जापानले धेरै ठुलो मानवीय सहयोग पनि उपलब्ध गराएको छ। यसको लागि पनि म जापान सरकारलाई चाहिँ नेपाली जनता, नेपाल सरकार मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। जापानमा नेपाललाई बिना शर्त सहयोग गर्दै आएको पनि स्मरण गराउनु भयो। उहाँले नेपालको विकास साझेदारीमा जापान सरकारको सबैभन्दा ठुलो योगदान रहेको पनि बताउनु भयो। कोरोना महामारीले थलाएको नेपाली रङ्गमञ्च क्षेत्र सुस्तरी तग्रिन थालेको छ। पारिजातद्वारा लिखित चर्चित उपन्यास शिरीषको फूलले नाटक घरमा दर्शकहरूलाई तान्न थालेको छ। एक रिपोर्ट। कलाको जीवन्तता र खारिएको अभिनयको असाधारण प्रस्तुति ठूलो पर्दाको चलचित्रमा भन्दा साना नाटक घरहरूमा देख्न सकिन्छ। नेपाली मौलिकता झल्किने सटीक कथाहरूलाई नाटक घरमा जीवन्तता दिइन्छ। सीमित भए पनि नियमित दर्शकका कारण रङ्गमञ्च विधामा रङ्गकर्मीहरूको आकर्षण पनि बढ्दो छ। रङ्गमञ्चको मनोरञ्जनका लागि सामान्यतया सचेत दर्शकहरू नाटक घरमा पुग्ने गर्दछन्, जो नाटकको नशा बोकेका हुन्छन्। तर सन् 2019 को अन्त्यमा फैलिएको कोरोना महामारीको असरबाट नेपाली रङ्गमञ्च अछुतो रहेन। अझ अधिक असर नै रङ्गमञ्च र रङ्गकर्मीमा पर्यो। कोरोनाका कारण ठप्प रङ्गमञ्च क्षेत्र अब भने सुस्तरी लयमा फर्किएका छन्। राजधानीमा अवस्थित नाटक घरहरूमा धमाधम नाटक मञ्चन हुन थालेका छन्। मलाई मेरो भाकाहरू फिर्ता गर। मलाई युद्धको एउटै मात्रै गीत थाहा छ, त्यो हो सम्हार। मरिरहेकाहरूसँग के को आदर छ? आओ मलाई लुट्न दे र तिमी पनि लुट मलाई। पारिजातद्वारा लिखित चर्चित उपन्यास शिरीषको फूल शनिबार थिएटर मल कीर्तिपुरमा मञ्चन गरियो। उपन्यासकै रूपमा प्रसिद्धि कमाएको शिरीषको फूल नाटक घरमा हेर्न दर्शकहरूको उपस्थिति पनि राम्रै देखिन्थ्यो। रङ्गकर्मी अन्जान प्रदीपको निर्देशन र केदार श्रेष्ठको परिकल्पनामा नाट्य रूपान्तरण गरिएको उपन्यास दोस्रो पटक विशेष मञ्चन गरिएको हो। दर्शकको हौसलाले नेपाली कृतिको नाट्य रूपान्तरण मात्र नभई सुस्ताएको रङ्गमञ्च क्षेत्र थप चलायमान हुने आशा सहित रङ्गकर्मीहरू थप हौसिएका छन्। दृश्य विधा र कथ्य विधा त अलिकति फरक खालको कुरा नै भयो, विधागत रूपले पनि। अनि कथ्यलाई दृश्य बनाउने एउटा प्रयास स्वरूप नै हामीले प्रयास गरेका थियौँ। अब त्यो फिडब्याकहरू चाहिँ एक हिसाबले राम्रै खालको आइरहेको छ, सबैजना कन्भिन्सिङै देखिनुहुन्छ। अनि कतिपय पढिरहेको अलिकति शिरीषको फूलसँग अलिकति बढी नै झुकाउ हुने अडियन्सहरूले कतिपय कुराहरूमा खड्केको कुराहरू हामीलाई भन्नु पनि भएको छ। रङ्गमञ्च भने रङ्गमञ्च हो कि यो कहिले पनि मर्दैन। रङ्गमञ्चको एउटा आफ्नो खालको मिठास छ होइन, त्यो मिठासले गर्दाखेरि चाहिँ थोरै दर्शक होला होइन। जस्तै हाम्रो यहीँ सिट क्षमता पनि जम्मा 150 हो भने थोरै दर्शकहरू होला, तर
एक खालको कामहरू भइरहेको छ र त्यो एक खालको त्यो कामलाई मन पराउने दर्शकहरू पनि भइराख्नुहुन्छ। सबै कलाको आफ्नो विशेषताहरू छ नि त। अनि रङ्गमञ्च एउटा थिएटर भनेको चाहिँ एकदम टफ वर्क पनि हो र यसको आफ्नै खालको विशेषता पनि छ र विशिष्ट विशेषता छ के। कलिउड र बलिउडका चलचित्रहरू नेपालभरिका चलचित्र हलहरूमा चलिरहेको छ। दर्शकहरूको उपस्थिति त्यता बाक्लो छ। तथापि एक थरी मानिसहरू छन् जो नाटकलाई नै रोज्छन्। सटिक र राम्रो हुन्छ, यो अलि नेचुरल भयो, ऊ आर्टिफिसियल हुन्छ सिनेमामा, यसमा नेचुरल हुन्छ, प्रत्यक्ष देख्न पाइन्छ कलाकारहरू र उनीहरूको हावभाव, उनीहरूको कला प्रस्तुतिकरण कस्तो छ भनेर पनि अलिकति नाटकलाई अथवा त्यो जो रचनाकार हो लेखकको कुरालाई चाहिँ सही रूपमा अथवा मार्मिक रूपमा यहाँ प्रस्तुत गरेको हुन्छ। त्यो कारणले मलाई बहुत मनपर्छ। एकदम खारिएका छन् भने त एकदमै जीवन्त नै हुन्छ र आजको जे हेरियो त्यो पनि एकदम जीवन्त छ। पारिजातलाई चाहिँ नजिकबाट देखे जस्तो लाग्यो। उहाँको विश्लेषणात्मक जुन व्यक्तित्व छ, जुन बौद्धिक दार्शनिक व्यक्तित्व जुन हो, त्यो यो हेरेर मैले पाएँ। फिल्म हल कुन कुन फिल्म हल भनेर मान्छेले सोध्यो भने नि म चाहिँ भन्न सक्दिनँ हैन, किनभने म नाटक नै हेर्छु। अब यहाँ चाहिँ प्रत्यक्ष रूपमा कलाकारहरूले प्रत्यक्ष रूपमा देखाउनुहुन्छ हैन, त्यसले गर्दा पनि एकदमै धेरै मनपर्छ। रङ्गमञ्चलाई कलाकारले आफ्नो नर्सरीको रूपमा लिने गर्दछ भने धेरै कलाकारको पेसा नै यही हो। न्यून दर्शक भए पनि उपत्यकामा मात्र आधा दर्जन बढी रङ्गमञ्च सञ्चालनमा छन्। लामो समय ठप्प रङ्गमञ्च क्षेत्र लयमा फर्केसँगै नेपाली रङ्गमञ्चलाई थप बृहत्तर रूपमा अगाडि बढाउन भने जरुरी देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा निम्लिकी शेर्पा, कीर्तिपुर। अब बाँकी समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग वैशाख 8 गतेदेखि सञ्चालनमा ल्याउने भएको छ। प्राधिकरणले पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरेर 3000 मिटर लामो नयाँ धावन मार्ग सञ्चालनमा ल्याउन लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बुद्ध, यति, श्री, गुण र सूर्य गरी 5 एयरलाइन्सले वैशाख 8 गतेदेखि आन्तरिक उडान सुरु गर्ने बताउनुभयो। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भने जेठ 2 गतेदेखि सञ्चालनमा ल्याउने जानकारी दिनुभयो। नेपाल सरकारको र प्राधिकरणको संयुक्त लगानीमा बनेको विमानस्थल थियो। वैशाख 8 गतेदेखि विधिवत रूपमा व्यापारिक उडानमा यो विमानस्थल सञ्चालन हुनेछ। अन्तर्राष्ट्रिय उडानको हकमा हामीले यसको डेट हामीले जेठ 2 गते राखेका छौँ। जेठ 2 गतेदेखि अन्तर्राष्ट्रिय र आन्तरिक उडानहरू हुनेछन्, व्यावसायिक उडानहरू। महानिर्देशक अधिकारीले पोखराको विमानस्थलको भौतिक पूर्वाधारको काम पनि लगभग सकिएको बताउनुभयो। मध्य प्रदेश अन्तर्गत सर्लाहीको सदरमुकाम मलङ्गवामा पहिलो पटक आयोजना भएको जेसीआई फेसन रनवे 2022 सम्पन्न भएको छ। मलङ्गवा जुनियर जेसिसको आयोजनामा लक्ष्मी महन्त राम अवतार फेसन प्रतियोगिताको फाइनल सम्पन्न भएको हो। 14 देखि 16 वर्ष उमेर समूहका किशोर किशोरीहरूमा रहेको अन्तर्निहित प्रतिभालाई उजागर गर्न प्रतियोगिताको आयोजना गरिएको मलङ्गवा जेसिसका भूपू अध्यक्ष एवं जेसिस सिनेटर नागेन्द्र प्रसाद यादवले बताउनुभयो। जिल्ला होइन, केन्द्रसम्म जाओस्, विदेशसम्म जाओस्, मेरो सहयोगले कसैले राम्रो हुन्छ यो भन्दा खुसीको कुरा के हुन सक्छ। जेसीआई रनवे 2022 को उपाधि पुरुषतर्फ अर्पित अमन र महिलातर्फ स्वेच्छा सोनीले हात पार्न सफल भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनमा हतियार उपलब्ध नगराउन अमेरिकालाई रुसले चेतावनी दिएको छ।
बाइडेन प्रशासनले युक्रेनलाई हतियार दिने काम जारी राखे नसोचेको नतिजा भोग्नुपर्ने चेतावनी रुसले दिएको हो। रुसी विदेश मन्त्रालयकी प्रवक्ताका अनुसार अमेरिका र अन्य देशहरूलाई हतियार उपलब्ध नगराउन आग्रह गर्दै रुसले कूटनीतिक नोट समेत पठाइसकेको छ। यसैबीच युक्रेनका पूर्व राष्ट्रपति पेट्रो पोरोसेन्कोले आफ्नो देशलाई थप हतियार उपलब्ध गराउन र युक्रेनमा रुसको आक्रमणलाई लिएर प्रतिबन्ध जारी राख्न अन्तर्राष्ट्रिय समुदायलाई अपील गरेका छन्। अब पालो खेल समाचारको। प्रशिक्षक कुनै पनि खेलका अभिभावक हुन्। प्रशिक्षकको काम भनेको खेलाडीले खेल्ने शैलीलाई अभिवृद्धि गर्ने हो। तर नेपाली फुटबलका प्रशिक्षक अब्दुल्ला अल्मुताइरी खेल वा प्रशिक्षणमा मात्र होइन, अन्य विषयमा पनि अनावश्यक हाबी हुँदा खेलाडीहरू प्रशिक्षकसँग बिच्किएका छन्। एक रिपोर्ट। नेपाली फुटबल क्षेत्रमा इन्फा, प्रशिक्षक र विवाद यी तीन विषय एक अर्काको पर्याय बनेका छन्। राष्ट्रिय टिमको मुख्य प्रशिक्षकमा अब्दुल्ला अल्मुताइरी नियुक्ति भएपछि खेलभन्दा बढी उनको अभिव्यक्ति व्यवहार बढी आलोचित छ। चर्चामा रहिरहने कला जानेका अल्मुताइरी कहिले इन्फाको राजनीतिको हिस्सा जस्तै देखिए भने कहिले पटक पटक पदबाट राजीनामा दिने जस्ता स्टनबाजी गरेर चर्चा बटुलिने रहे। उनी आफ्नो उपस्थिति हरेक ठाउँमा देखाउन चाहन्छन्, चाहे त्यो उनको कार्यक्षेत्रभित्र परोस् वा बाहिर। शुक्रबार पनि गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएका अल्मुताइरी एक दिन बित्न नपाउँदै फेरि पनि आफ्नै शैलीका कारण विवादमा तानिएका छन्। उनलाई आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर अरूको कार्यमा हस्तक्षेप गर्ने बानी नै परिसक्यो। शनिबार पनि भयो त्यस्तै। सार्वजनिक चासोको विषयमा प्रश्न गर्ने अधिकार प्राप्त पत्रकारले प्रश्न सुरु गर्नु अघि नै निश्चित विषयमा प्रश्न नगर्न उर्दी नै जारी गरे। यो उर्दीले नेपाली सञ्चार माध्यममा उनको हाबी छर्लङ्ग भएको छ। शनिबारकै पत्रकार सम्मेलनमा अल्मुताइरीले अर्को अपाच्य व्यवहार देखाए। 2 चरणमा गरिएको पत्रकार सम्मेलनमा एक खेलाडीलाई 10 मिनट समय छुट्याए पनि धेरै प्रश्न सोधिएको भन्दै बीचबाट नै खेलाडीलाई फोरमबाट निस्कन आदेश दिए। उनको यो रवैया देखेर खेलाडीहरू नै आश्चर्यमा परेका थिए। यस अघिको पत्रकार सम्मेलनमा भने आधा घण्टाभन्दा बढी समय बिताएका अल्मुताइरीले आफ्नो दायराभन्दा बाहिर गएर फुटबलको सर्वोच्च निकायको कार्यशैलीमा नै प्रश्न उठाएका थिए। नेपाली फुटबल टिम 1.5 महिनापछि कुवेतमा हुने एएफसी एसियन कप छनौट खेलको तयारीका लागि बन्द प्रशिक्षणमा छ। अल्मुताइरीले छनौट हुन सक्दैनौँ भने पनि खेलाडी भने उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्। होइन, अब कोचले चाहिँ अब दुईटा कुरा भन्नुभएको छ त्यसमा। अब एउटा कोचिङ पाटोमा भन्नुभएको छ, एउटा चाहिँ डिफ्रेन्ट अब फ्यानको सोचाइमा भन्नुभएको छ। सो हामी चाहिँ कोचिङ बाटोमा छौँ अहिले चाहिँ। हाम्रो सोच्ने तरिका, हाम्रो सबै कुरा चाहिँ हाम्रो कोचिङ बाटोमा छ। त्यही हो, अब कोचले भनेको अनुसार अब हाम्रो चान्सेस चाहिँ एकदमै लो छ। बट त्यही हो, हामीले हाम्रो सक्दो ट्राई गर्ने हो, हामीले सक्दो हाम्रो बेस्ट दिने हो। नेपाल कठिन समूहमा रहे पनि छनौटमा उत्कृष्ट प्रदर्शन गर्न र नतिजाका लागि अन्तिम समयसम्म लड्न आफूहरू तयार रहेको खेलाडीले बताएका छन्। प्रशिक्षक र खेलाडीको मत बाँझिँदा यसबाट नेपाली दर्शकले के अपेक्षा गर्न सक्छन्? हाम्रो कोचले हिजो भन्नुभएको थियो होइन, सो हामीले पनि पढ्यौँ होइन। तर हाम्रो प्लेयरको कोचको पनि अब मनभित्र चाहिँ एउटा टार्गेट छ होइन। हामी जति सक्दो हाम्रो टिम, हाम्रो कन्ट्रीलाई चाहिँ एउटा प्राइड दिने ठाउँ बनाउने छौँ होइन। हामी खेल्नलाई के अरे गर्न जाने हो होइन, लड्न जाने हो। जित हार भने पछिको कुरा हो। अब हामी लड्नेछौँ अन्तिम साससम्म, भनौँ न एट द एन्डसम्म हामी फाइट गर्नेछौँ। एक्साइटेड भन्दा पनि अब चुनौती छ होइन, किनभने हामीभन्दा धेरै नै माथिल्लो लेभलको टिमहरूसँग खेल्न गइरहेछौँ। सो यसलाई चाहिँ हामीले एउटा चुनौतीको रूपमा लिएको छौँ भन्नुपर्छ। सुरुदेखि नै राजनीति र स्वार्थले लथालिङ्ग बनेको नेपाली फुटबल टिम थप धरायसी बन्दै गएको छ। मूलतः प्रशिक्षक अल्मुताइरीको गैर जिम्मेवार व्यवहार, अभिव्यक्ति र हस्तक्षेपका कारण नेपाली फुटबल टिम कमजोर बन्दै गएको छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। चुनावी तालमेलका लागि सत्ताधारी शीर्ष नेताहरूमै सहमति जुट्न सकेन। आरोप प्रत्यारोप र भागभण्डा नमिल्दा गठबन्धन शिथिल, प्रतिपक्षले फाइदा लिने सम्भावना बढ्यो। स्थानीय निर्वाचन नजिकिएसँगै देशभर दल अदलबदलको होडबाजी, कार्यकर्ता भित्राउन शीर्ष नेताहरू देश दौडाहामा, चितवनका 50 कङ्ग्रेसीले दिए सामूहिक राजीनामा। निर्वाचनको मिति सर्ने नेताहरूको अभिव्यक्तिले निर्वाचन आयोग चिन्तित, मतदातालाई सचेत बनाउने खालका खबर सम्प्रेषण गर्न सञ्चार माध्यमसँग आग्रह। युक्रेनमा हतियार उपलब्ध नगराउन अमेरिकालाई रुसको चेतावनी, हतियार दिने काम जारी राखे नसोचेको नतिजा भोग्नुपर्ने धम्की, थप हतियार उपलब्ध गराउन युक्रेनको अपिल। र नेपाली फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाको अनावश्यक हस्तक्षेपका कारण खेलाडीहरू बिस्किए, आफ्नै मेहनतमै एसियन कपमा छनौट हुने खेलाडीको सङ्कल्प। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। नेपाल भारत मैत्री हस्पिटल एन्ड नेपाल चेस सेन्टर, मित्र पार्क चाबेहिल, कनेक्टिङ पिपल थ्रु हेल्थ। आफ्नो नयाँ जीवनको सुरुवातको दिशा तपाईँ रोज्नुहोस्, त्यो बाटो हिँड्न हामी मद्दत गर्नेछौँ।